माधव कुमार नेपालको घर त यहाँ छ, तर नागरिकता कहाँ हो, कहाँ राम धुलाई त खाएको छैन। तपाईँ किन मलाई त्यहाँसम्म पुर्याउनुहुन्छ? चुनावपछि प्रचण्ड प्रधानमन्त्री हुन्छन्, यसमा कुनै दुविधा छैन। अनि खोइ यहाँ केही गाड छैन भने मैले पिलिक्क हेरो तल आउनु भाइ भने आयो है बिचरा आयो। मलाई विश्व सुन्दरीसँग अर्को विवाह गर्ने मन छ, भइहाल्छ। प्रचण्डले यहाँ खोजिरहेछन् त्यहाँ खोजिरहेछन्, किनभने जित्ने सम्भावना काहीँ पनि छैन, जित्ने चान्स काहीँ त भनिरहेछन्। प्रचण्ड त नेपाली नै हुन्, त्यहाँ रगत बग्यो त नेपालीकै। जनयुद्ध त भयो त रोल्पाको पहाडमै, मर्यो त रोल्पाकै मगर। म त राजेन्द्र लिङ्गदेन भन्दा नि कमजोर मान्छे छु, किनभने बौद्धिकको आवाज यहाँ कसैले पनि सुन्दैन। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, अहिले चर्चामा रहेको विषयबाटै प्रवेश गरौँ। एकजना मन्त्रीले सुरक्षा गार्ड थुनाएको प्रसङ्ग, यो शक्तिको आडमा अथवा मन्त्रीको अभिमानमा हठात सुरक्षा पालना गरेको व्यक्तिले जेलमा पुगेर रिहा हुनु पर्यो। यो प्रकरणलाई विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। डाक्टर साहबको यस उप प्रतिक्रिया के छ? अब त्यो चाहिँ एकदमै जटिल एउटा कम्पनी भन्ने मलाई मेरो आफ्नै अनुभव थियो, किनभने त्यो प्रक्रियामा म आफै थिएँ। भनेको छाया सेन्टरको कम्पनी, छाया सेन्टरमा त्यो गार्ड त्यो कम्पनीसँग गएन, यहाँ त गार्ड र मन्त्रीको व्यवहारको कुराहरूमा आयो। होइन, त्यो त कम्पनीको बाई प्रोडक्ट हो नि। त्यो त सजिलो बाटो, नेपालीलाई सजिलो बाटो मनपर्ने हुनाले उनीहरू गार्डतिर खनिए। मन्त्रीलाई र भिआइपीलाई चाहिँ दुत्कार्नुपर्छ भन्ने अपसंस्कृति छ नि त हाम्रो, किनभने राइट मेन राइट प्लेस छैन। एउटा चाहिँ हलो जोत्नुपर्ने लठुवा घर मन्त्री भइरहेको हुन्छ, मन्त्री हुनुपर्ने महान व्यक्ति चाहिँ मोहनचन्द्र भइरहेको हुन्छ। त्यसपछि नै मान्छेमा एउटा वितृष्णा र घृणा भाव छ। मैले मन्त्रीले लाइन लाग्दिएको भए पनि के हुन्थ्यो, अथवा त्यहाँनिर दुर्व्यवहार नगरिदिएको भए पनि भन्ने थियो। मन्त्रीको भनाइ छ गार्डले दुर्व्यवहार गरे, आम मानिसहरूको बुझाइ छ मन्त्री भएर लाइन बस्न नपर्ने, मन्त्री भएर शक्तिको पहुँचमा सिधै हरेक कुरा हुनपर्ने, के फरक पर्थ्यो र भन्ने छ। होइन, यो सबै मिसलिडिङ छ, किनभने यसमा हामीले जानै पर्दैन। सिसिटिभी छ नि त, फुटेज देखाइदिए भइहाल्छ नि त। करको दायरा हेरफेर सम्बन्धमा के भएको त? जहाँ तपाईँको अर्थ मन्त्रालय त्यस्तो छ, राज्यको केन्द्रीय सचिवालय त्यस्तो छ भने त्यो ठाउँ कस्तो होला? यो क्यान इमेजिन। लडाइँको विषय नै होइन नि यो। म के भन्दै थिएँ भने मैले एउटा प्रक्रियामा त्यहाँ जोडिनु पर्दाखेरि मैले त्यहाँ यो भन्ने केही पनि थाहा थिएन मलाई। फेरि छाया सेन्टर कहाँ हो भन्ने पनि थाहा थिएन। त्यहाँ यो के एफबिएस कि के अरे भिएफएक्स होला, भिएफएस के, यो सब मैले सुनेकै थिएन। मलाई जसले इन्भाइट गर्यो बाहिरबाट, उहाँले चाहिँ तपाईँ भिएफएसमा जानु अनि त्यसपछि तपाईँको प्रक्रिया भनेपछि किन भिएफएसमा जाने? मेरो त सेन्जेन नेसन थियो। पहिला मैले चाहिँ जर्मनीबाट यो जर्मनी एम्बेसीबाट यो प्रक्रिया गर्नु परेको थियो। मैले भिएफएस किन जानुपर्ने मलाई थाहै थिएन। होइन होइन, उहाँले तपाईँ त्यहाँ जानुपर्छ, डकुमेन्टेसन प्रक्रिया के हो कसो हो त्यो सबै कुरा भन्ने हुनाले तपाईँ त्यहाँ जानु भन्यो। त्यहाँ जाँदाखेरि त म त त्यहाँ त 3-4 लिफ्ट छिचोलेर, त्यो मन्त्रीले भनेको ठिक हो, हेल्प डेस्क हुनुपर्ने के हुनुपर्ने भनिरहेछ नि त मन्त्रीले, त्यो एकदम ठिक हो। त्यहाँ केही पनि छैन, भित्र गेटबाट यहाँ जानु त्यहाँ जानु भनिदियो बाहिरकोले। अनि म भित्र गएँ, भित्र गएपछि यु टर्न गर्नु पर्दो रहेछ सेकेन्ड फ्लोरमा गइसकेपछि। त्यसपछि एल टर्न गर्नु पर्दो रहेछ। त्यसपछि म चाहिँ जुन त्यो भिएफएसको जुन उक्लिने लिफ्ट हो, म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि मान्छे गुजुङ्ग थुप्रेर बसेका छन्, गाड ऊ माथि बसेको छ, उता फर्केर गाड ऊ माथि बसिरहेछ, लिफ्ट बन्द छ। अनि मेरो त अलि ठुलो स्वर भयो होइन। अनि खोइ यहाँ केही गाड छैन भने मैले पिलिक्क हेरो तल आउनु भाइ भने आयो है बिचरा आयो। आएपछि तपाईँ कुन देश हो भने मैले फलानु हो भने मलाई चिरायो। म गएँ। यो बेलासम्ममा त्यहाँ पुगिसकेपछि आज फ्राइडे हो, आज सिद्धियो, तपाईँ अब मन्डे आउनुहोस् भन्यो। त्यो बेलासम्म मेरो 3 दिन गइसकेको थियो। अर्को 3 दिन मैले पर्खिनु पर्दा 6 दिन गयो। अब जुम्ला हुम्लाको मान्छेले 6 दिन त्यसको लागि यहाँ पर्खिनु पर्यो भने के हाल हुन्छ ल भन्नु त? त्यतिले पनि पाउने होइन, बल्ल बल्ल भिएफएस डेट एपोइन्टमेन्ट पाउने कुरा मात्रै रहेछ त्यो। अझ त्यो पनि त्यहाँबाट पाइने हो र? यो अनलाइन हो, तपाईँ अनलाइनबाट प्रोसिड गर्नुहोस्, तपाईँले कहिले डेट पाउनुहुन्छ त्यो अनुसार भन्यो। निराश भएर म त्यहाँबाट फर्केँ। यो के हो भने जस्तो लाग्यो मलाई हाम्रो देशको अवस्था। किनभने सम्पूर्ण चाहिँ भिसाको प्रक्रिया अहिले नेपालबाट हुन छोडिसक्यो, भारतबाट
म धेरै वर्ष पहिला म युके गएको थिएँ, त्यति बेला चाहिँ मैले भिसा लिनु परेको थियो इन्डियाबाट। अब अहिले तपाईँ अस्ट्रेलियाको छ त्यही छ, अर्को त्यही छ सर। अब यो अहिले जुन म कुरा गर्दै थिएँ, यो जुन राजदूतको के अरे जुन मन्त्रीको कुरा सायद त्यही नै कुरा होला। त्यसपछि म अब यहाँ कन्सल्टेन्ट भएमा आउनु पर्ने, आफूले गर्ने होइन, जानिँदैन त्यो। कन्सल्टेन्ट भए ठाउँमा आउँदाखेरि त मैले त तपाईँले पत्याउनु हुन्न होला, मैले भिएफएस डेट पाएँ 3 महिना उताको। अहिले पनि त्यो मेरो प्रक्रिया चाहिँ जोडिएको छैन। यस बिचमा यो प्रकरण आएपछि मलाई एकदम प्रसन्नता भयो, किनभने म बिस्तारै यो कुरा भन्न थालेको थिएँ, यो नेपालीको लागि समस्या छ है बाबु। बिस्तारै मैले भन्न, कसैले सुनेन नि त मलाई त। अब यहाँ त मन्त्री सन्त्री यिनीहरूको मात्रै सुन्ने, हाम्रो त यो के भनेको रहेछ सुरेन्द्र केसीले भन्ने त कसैलाई पनि नोटिस भएन नि त। अहिले मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के भने, त्यहाँको वास्तविक जे समस्या हो त्यहाँ चिज आएकै छैन। त्यहाँ मन्त्रीमाथि यो किन भएको भन्ने वास्तविक कुरा पनि आएकै छैन। ल उनी मन्त्री नै हुन् भने उनलाई त भिआइपीको व्यवस्था छ, अनि एउटा रुममा लगेर राखेर लु हजुर, त्यति त मन्त्रीको त प्रिभिलेज होला नि त। त्यसकारण मलाई के लाग्छ नि, यहाँ भन्ने कुरा उनीहरूले भनेको, यहाँ मन्त्रीको स्वास्नी पनि त्यहाँ भन्ने कुरा छ। बा यो स्वास्नीको लागि मन्त्री त्यहाँ गएर उभिरहेको थियो कि, अब मन्त्रीको स्वास्नीको त्यहाँ के व्यवस्था छ? यो सत्य कुरा आएकै छैन क्या यहाँ। खालि यहाँ मन्त्रीमाथि चाहिँ अपमान भयो, मन्त्रीले लाइनमा बस्नु पर्यो, गार्डले पनि दुर्व्यवहार गर्छ कसैलाई। मन्त्री त्यहाँ प्रवेश गर्नको लागि मन्त्रीजी हुनुहुन्छ, लाइन नबसी जान खोज्दै हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि जोसुकै होस् लाइनमा आउनुपर्छ भनेपछि अनि सुरु भएको यो टसल भन्ने कुराहरू आयो। अब त्यसको लागि यसरी मुलुकलाई मिसलिड नगरौँ, सिसिटिभी हेरौँ, एक सिद्धिहाल्यो। फेरि मन्त्रीको भनाइअनुसार त्यहाँ 2 जना मान्छे मात्रै छन्, अनि 2 जना मान्छेमा तेरो मेरो भन्ने त प्रसङ्गै आउँदैन त। यो सबै काल्पनिक जस्तो लाग्छ। त्यसमा पनि मन्त्रीको सेक्युरिटी त्यहाँ हुने बित्तिकै मलाई लाग्दैन कि एउटा सेक्युरिटी गार्डले, किन उनीहरूको एउटा बिरादरी पनि हुन्छ, सेक्युरिटी भन्ने कुरा हुन्छ, इसारामा त्यो काम हुन्छ। त्यो गार्ड मन्त्रीको यो एउटा स्टाटसै नबुझ्ने त्यस्तो लुवाट होला भन्ने कुरा, किन म आफै अनुभव छ क्या। मैले नै गएर त दोस्रो दिन त अनि मैले गएर ठुलो आवाजै गरेँ नि त दोस्रो दिन त मैले, तिमी यहाँ मान्छे बसेर तिमी के बसेको त्यहाँ, मैले यही भन्दै लुरुक्क आयो त। अनि कसरी मन्त्रीलाई चाहिँ गार्डले त्यो मलाई त्यो लाग्दैन, त्यो म पत्याउँदिनँ। यहाँ यो घटनाभित्रको खास तपाईँलाई लागेको चाहिँ के भएको हुनुपर्छ डाक्टर साहब? मलाई लागेको चाहिँ यहाँ त्यही एउटा मन्त्रीको मैले वाइफको कुरा गरेँ। अब त्यो फेरि अब यहाँ त अन्य नेपाली त अनेक गर्छन्, नक्कली बिहा गर्छन्, नक्कली स्वास्नी खडा गर्छन् होइन, अब दाहिने देब्रे गर्छन्। भर्खरै युए कि कहाँ कलाकारहरू गएका 14 जना आदि उदय भाष्य भन्ने छ। युवा सङ्घको कन्फरेन्समा युके जान्छन् उतै भाषिन्छन्, अमेरिका जान्छन् उतै भाषिन्छन्। त्यसपछि चाहिँ अलि सिरियस भएका होलान्, मन्त्री आयो भनेपछि झन् सिरियस भयो होला। किनभने मन्त्री कसरी प्रेमाले नहुन् मन्त्री भनेका नेपालका, रामकुमारी झाँक्री यस्तै त हुन् मन्त्री भनेका, मेटमणि चौधरीको मुख हामीलाई थाहा छैन र। यो संस्कृति मन्त्रालय चाहिँ पटक पटक विवादमा आउँछ डाक्टर साहब। संस्कृति मन्त्री त्यो कुरा होइन, त्यो नेपालमा मन्त्री कस्तो व्यक्ति हुने भन्ने कुरा, जस्तो जीवनरामकै मैले सुने होइन, उनको काहीँ कुनै त्यो अभिव्यक्तिको जुन तौर तरिका छ, त्यो तौर तरिकामा उनले त्यति आफ्नो होस नगुमाए तापनि उनको ल्याङ्ग्वेजको सिक्वेन्सै मिल्दैन। त्यो भन्यो भने हामी नन नेपाली स्पिकिङ हौँ, हामीले जे भने पनि हुन्छ भन्ने खालको कुरा नवीना लामाको प्रकरण हाउसको जिउँदैछ। यहाँ के गर्दा उहाँ सिक्नुपर्छ भन्नेतिर उहाँहरू हुँदै हुनुहुन्न, त्यो केही पनि मिल्दैन त्यहाँ। तर पनि यो चोटि जति पनि मैले जीवनरामको प्रस्तुति सुने त्यहाँ उनले होस गुमाएको छैन। उनले व्यवस्थित, उनले के भनेको छ भनेदेखि सेवाग्राहीको सम्मान हुनुपर्छ, भेडा बाख्राको जस्तो त्यहाँ व्यवहार भयो। म लाइनमै बसेर गइरहेको छु, 2 जना मात्रै, मभन्दा 1 जना मात्रै अगाडि छ। 1 जना र 2 जना भने त कत्रो कुरा, मानवीयतै आधारमा 25 जना भयो भने पो अब मन्त्रीले 25 जना पछि उभिनु पर्यो भने त्यो मैले देख्दाखेरि चुनौतीकै विषय हुन्छ। एक कुरा
दोस्रो कुरा मलाई के लागिरहेछ यहाँ मिसलिडिङ भनेदेखि मन्त्रीले त्यो प्रकारले त्यहाँ त्यसरी ठिङ्गिनुपर्छ भन्ने नै लाग्दैन मलाई। खबरै नगरिकन मन्त्री पुगेको भएर त्यो मन्त्रीले पाउनुपर्ने प्रिभिलेज जुन भन्छौँ हामी त्यो प्रिभिलेज चाहिँ त्यहाँ सम्बन्धित निकायमा नपाएको र गार्डसँग मात्र नोकझोक भएको हो कि भन्ने हिसाबले विषयवस्तु बाहिर आएको छ डाक्टर साहब। त्यो हो भने ग्रेट कुरा भयो। मन्त्री पनि लाइनमा लागेर गए, प्रक्रियाभित्रबाट मन्त्री छिर्न खोजे भनेदेखि त्यो त नराम्रो भएन। जुन जीवनरामको मैले अभिव्यक्ति सुने त्यो आफैमा शिष्ट छ, व्यवस्थित छ र एकदम सही छ, त्यहाँ समस्या छ। तर भन्नुपर्ने कुरा चाहिँ मन्त्रीले अझै पनि के भनिरहेको छैन भने उनले भिएफएसको नामै सुनेको रहन्छ, त्यसको चिफको नामै सुनेको रहेनछ, केही नै थाहा रहन्छ भने कसले चलाएको छ त यो देश? यो चाहिँ अहिलेको विषयवस्तु हो। त मन्त्री त उनको व्यक्तिगत इगोमा हर्ट भयो होला, उनले को लिएर गएको थिए, के लिएर गएको थिए, त्यो त्यहाँ स्वार्थ त्यहाँ मिलिरहेको छैन होला, त्यसकारण सेक्युरिटी सिरियस भइरह होला। यो मन्त्रीलाई त अथवा भनौँ सांसदहरूलाई त रातो पासपोर्ट त्यही अनुसारका सुविधाहरू हुन्छ, हामीले बुझेको त त्यो हो। त्यसकारण यहाँ चाहिँ त्यसकारण यो कुरैबाट नक्कली हो कि उनले चाहिँ नक्कली मान्छे लिएर त्यहाँ जान खोजिरहेको थिए कि? त्यो एकदम कम्प्लिकेटेड ठाउँ छ क्या त्यो। भनिकन नि मेरो अहिले पनि मेरो पालो आएको छैन भनेपछि म त इगो भएँ होइन। अब मलाई त एकचोटि युके नगए पो के होला र, केही पनि फरक पर्दैन। तर तपाईँहरू जस्तो युवाको वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि, पढ्न जाने व्यक्तिहरूको लागि अनि 6 महिनापछि पालो आउने हो भने अनि तपाईँहरूले कसरी त्यो कुरा चाहिँ म्याच गर्नुहुन्छ त? त्यसकारण मन्त्रीले यतातिर झगडा गर्नुको सट्टा ठिक छ बाबु भनेर मुसुकै यताउता भनेर त्यहाँबाट आफ्नो प्रक्रिया पुरा गरेर त्यहाँको अध्ययन अवलोकन गरेर नेपाली जनतालाई चाहिँ सुगमता र सहजता कसरी हुनसक्छ भन्नेतर्फ विषयलाई चाहिँ लैजानु पर्नेमा आफूमा केन्द्रित भयो उनी त। तर हुँदाहुँदै पनि जे कुरा यो प्रकरणमा बाहिर आएको छ, सिङ्गो नेपालले यसमा ध्यान दिनुपर्छ कि यो छाया केन्द्र भनेको के हो। यो एकदम मैले लगातार 1 महिना भयो यो कुरा उठाएको, किन यस्तो हुन्छ यहाँ? अब त्यसपछि पनि तपाईँले भिसा थपक्क पाउने हो र बल्ल बल्ल तपाईँ जोडिने हो। जोडिएपछि तपाईँको 15 दिनपछि तपाईँको यो कागज भएन भनिदिने हो कि के कागज उनीहरूलाई चाहिने हो? किनभने नेपालीको इमेज यति बिग्रेको छ, सबै चाहिँ बेइमान ठग हुने भन्ने भएको छ। सबै ब्याङ्किङ नक्कली, डाक्टरको सर्टिफिकेट नक्कली, सर्टिफिकेट पनि नक्कली, पाइलटकोसम्म नक्कली, पुष्टि नै भइसकेको छ त यहाँ त। पाइलटको सर्टिफिकेट नक्कली प्रकरणले गर्दा आखिरी नवराज सिलवालको जागिरै गयो, डाक्टरै नक्कली। त्यस्तो देश भयो नि त हाम्रो। त्यसपछि मन्त्रीलाई पनि हेपेको, यही हो सत्य कुरा चाहिँ। अब डाक्टर साहब यो सबै सुधार्ने राजनीतिले होला। अहिले चुनावको प्रसङ्ग भएर म यता जोड्छु। अहिले उम्मेदवारहरू जे जस्तो किसिमका उम्मेदवार सिफारिस गरिएको छ, जस्तै मोहम्मद आफ्ताब आलमको प्रसङ्ग, विजय गच्छदारको, अनि काङ्ग्रेसले गरेका भए, उता एमाले फेरि ती डन बनेका मिलन चक्रेलाई, यस्ता खालका उम्मेदवारहरू जो सर्वसम्मत राखेर अझ तै टिकटमा अर्को व्यक्तिले चाहिँ हडपिहाल्छ कि भनेर जुन खालले सिफारिस भइरहेको छ। अब यो शेरबहादुर देउवा पत्नी डाक्टर आरजु राणाको त 5 ठाउँबाट सिफारिस भएको रहेछ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो राजनीतिमा भोलि आउने यी व्यक्तिहरू हुन्। पहिलो कुरा त करेक्सन गरिहाल्नुहोस्, आरजुको 5 ठाउँमा होइन 21 ठाउँमा हो। 5 ठाउँ भनेर आएको थियो, 21 पुगिसकेको, 21 ठाउँमा हो उनको होइन। पहिलो कुरा यो करेक्सन गर्नु पर्यो, किन यिनीहरूको वीरता हो नि त यो त। यिनका स्वास्नीको, यिनका छोरीको, यिनका बुहारीको वीरता हो। तिनले यी तपाईँले भनेका पात्र र प्रवृत्तिहरूलाई चाहिँ संरक्षण दिएको दृष्टान्त त उमेश श्रेष्ठले दिइ नै रहेछन् नि त। तपाईँहरू किन यो डन इत्यादिलाई विषय बनाउनुहुन्छ? यो व्यवस्था भनेकै यस्तैहरूको व्यवस्था हो। तिनीहरू नै आए त यसमा के ठुलो कुरा भयो? मनी माइन्ड मसलले काम गर्छ, तिनीहरूसँगै मनी माइन्ड मसल हुन्छ। अनि यो के नयाँ कुरा? संसदीय व्यवस्था भनेकै धर्मेन्द्र मास्तोलाले नाङ्गो बनाइदिएन नि त। माधव कुमार नेपालको घर त यहाँ छ, तर नागरिकता कहाँ हो भन्दै प्रचण्डले यहाँ खोजिरहेछन्, त्यहाँ खोजिरहेछन्, किनभने जित्ने सम्भावना काहीँ पनि छैन, जित्ने चान्स काहीँ त भनिरहेछन्। त त्यसपछि अब विजेता उम्मेदवार चाहियो उनीहरूलाई। कसले जित्छ त चुनाव? चुनावमा जित्ने कायदा के छ भनेपछि त्यहाँ त मनी माइन्ड मसल चाहियो। अब मनी माइन्ड मसल कोसँग छ त? तपाईँ हामीसँग त छैन नि त। म उम्मेदवार भएँ जितौँला त? जित्ने चाहियो दललाई त। विगतदेखि नै यही गरे भने अब बक्न थाले केपी ओली।
गच्छेदारले ढ्वाङ साटेर जितेको हो। मैले आज भनेको हो र, गच्छेदारले भयो, उपेन्द्र यादवले भयो, प्रचण्डले भयो, कसैले पनि चुनाव जितेको होइन। दोस्रो संविधान सभा कुटेरै जिताएको। गच्छेदारले त यहीचोटि पनि लुटेरै जितेको हो। अब गच्छेदारको पनि कुनै विगत योभन्दा उच्च छैन र यो दलहरूले नै निर्माण गरेको चाहिँ संस्कृति हो। अब त्यो विकसित हुँदै हुँदै हिजो टोले गुन्डा त्यहाँ हुन्थ्यो, अब विद्यार्थी युनियनको एउटा आभारागर्दी गर्ने मान्छे त्यो काम गर्थ्यो। अब अहिले त्यो प्रमोटेड हुँदै हुँदै डन भयो। त्यति नै कुरा हो। अनि यसमा तिनीहरूले नै टिकट पायो भने यसमा ठुलो कुरा के भयो, अप्रत्याशित कुरा के भयो, हुनु नपर्ने कुरा के चाहिँ भयो, ल मलाई भनिदिनु त। राजनीति चाहिँ अपराध अथवा गलत कामहरू जे हुन्छ त्यसलाई छोप्ने अथवा त्यसलाई संज्ञाउने माध्यम बनेको हो भन्ने कुराहरू आयो। अनि त्यसमा दुई मत भएन। जस्तो कोही चाहिँ भनौँ न, जस्तो बालुवाटारको कुरा गर्नुहोस्, हो कि होइन? चोलेन्द्रले त्यत्रो प्रश्न उठाए, धर्मेन्द्र बास्तोलाले त्यत्रो प्रश्न उठाए, समाजवादी व्यवस्था ल्याउनु पर्यो, फलस्वरूप बालुवाटार बेचेर खाइरहनु आवश्यक छैन। अब वाइट बडीको 4 अरब 35 करोडको घोटाला चाहिँ लेखा समितिले नै तोकेको बिगो हो। न्यारो बडीमा त्यही छ। एयरपोर्टमा सुनको काण्डको कुरा हुँदै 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 आइसकेपछि लास्टमा के ठहर भयो भनेदेखि सुन आएको पुष्टि भएन। अब करको दायरा हेरफेरसँग सम्बन्धित प्रकरण तपाईँले देखिहाल्नुभयो। त्यो चाहिँ राष्ट्र ब्याङ्कको एम अधिकारी प्रकरणसँग चाहिँ साटफेर गरिएको भन्ने छ। अब हामी यहाँ दुईजना टोले गुन्डाको कुरा गरेर बसेका छौँ, बेकारमा मलाई कुटे खुवाउने कुरा नगर्नु न। त चाहिँ माननीय भइसकेका हामी माथि प्रश्न उठाउने भनेर फेरि चोकमै एउटाले कठालो समात्यो भने कमसेकम अहिलेसम्म राम धुलाई त खाएको छुइनँ, तपाईँ किन मलाई त्यहाँसम्म पुर्याउनुहुन्छ? यो डराउनु पर्ने अवस्था आयो डाक्टर साहब। होइन भनिगयो नि। अब यो जुन महेशै बसेको के कुरा आयो त? अरू ऊ विराटनगरमा कसको नाम सिफारिस थियो त? हुन त नेताहरूले फेरि जाइ लाग्न अथवा डस्नसम्म भनेर छन्। केपी शर्मा ओलीले हातखुट्टा चलाउनु भनिसकेका छन्। महेश त्यसकारण पहिल्यै भनिसके नि त प्रचण्डले, वाइसिएल चाहिँ 64 को पोजिसनमा तयार हुनुपर्छ भन्ने जवाबमा उनले त्यो दिए। अनि यो नयाँ कुरा यसमा के छ त? मैले त सबै कुरा पुरानो छ, सबै सनातन हो यो। डाक्टर साहब त्यसो भए यो सुध्रिने अवस्था चाहिँ त्यसो भए देखिएन। अझै पनि मैले अस्ति पनि एउटा प्रश्न गरेको थिएँ। भारत 5औं ठुलो अर्थतन्त्र भइसकेछ विश्वको। चाइना सम्भवतः अब फर्स्टमा जाँदैछ। हामी यो 7 साल यता राजनीति व्यवस्थापनमा छौँ। अब पुष्पकमल दाहालले यो चुनाव चाहिँ सक्न दिनुहोस्, चुनाव चाहिँ सकिएपछि म फेरि सडकमा जान्छु र मै नेतृत्व गर्छु, सडकमा सबभन्दा अगाडि मै हुन्छु भनेका छन्। यो के हो डाक्टर साहब? चुनाव किन सकिसके पछाडि फेरि सडकमा जानुपर्ने बाध्यता माओवादीले त्यस्तो के आइलाग्यो? उसैले ल्याएको व्यवस्था हो यो सबै अहिले त? होइन, त्यो त उसको चुनावी माहौल बनाउने, चुनावी स्टन्ट र चुनावी परिदृश्य निर्माण गर्ने एउटा कार्यकर्तालाई अझ भुट्ने त्यो कुरा मात्रै हो। यसो गरेर वातावरण उत्तेजित बनाउने अनि ओलीले भनिहाल्नु भने तपाईँले अब त्यो तरिकाले चाहिँ वारदात हिंसा गराउने, बुथ लुट्ने, आफ्नो अनुकूलको नतिजा पार्ने, केही गरी आफ्नो अनुकूलको नतिजा पाएन भने अनि सडकमा जाने, त्यो सङ्केत गरेको उनले। भनेपछि केही गरी दायाँ बायाँ भयो भनेदेखि पनि सडकमा आउँछन् पुष्पकमल दाहाल। प्रधानमन्त्रीको जुन भनिएको छ, उनका नेताहरूले भनिरहेका छन् हामी प्रधानमन्त्री चलाउँछौँ भनेर र काङ्ग्रेसभन्दा नजिकको सिट सङ्ख्या जित्छौँ भनेर। यदि त्यहाँ धोखाधडी भयो, भोलि गठबन्धनको भागभण्डाम भने पनि फेरि सडकमा जाने र एउटा भाँडभैलो आइराख्ने, त्यो परिदृश्य पहिल्यै सङ्केत गरेको होइन? त्यो होइन। अब कार्यकर्तालाई उत्तेजित र तयार राख्नु पर्यो नि त। त्यो नभनी त अब किन माओवादी त एउटा हिंसा र चाहिँ वारदातबाट विकसित भएको पार्टी हो। अब त्यसलाई ल्याएर यस तरिकाले भुत्ते बनाएर चाहिँ घोडा चढ्नु परेको छ। हामीले देखिहाल्यौँ नि त अखिलको अध्यक्षको एमसिसी प्रकरणमा कार्यकर्तालाई हप्काएको हामीले देख्यौँ न त। तपाईँले हिजोसम्म यसरी गर्नुभयो, के हो आजैदेखि एकाएक भन्दाखेरि पार्टीलाई आजसम्म ठिक लाग्यो, यहाँसम्म भयो, तपाईँलाई इच्छा छैन भने भोलिदेखि नआउनुहोस्। त यो खालको सोचबाट विकसित भएको पङ्क्ति हो नि त यो। यस पङ्क्तिलाई उत्तेजित र आक्रामक नबनाइकन त भोलि उसले यस्तो चाहिँ हरकत त गर्न सक्दैन। किन देखिसक्यो नि, एमसिसी गर्ने यही रहेछ, एसपिपी गर्ने यही रहेछ, जनयुद्ध भन्नेको धोका रहेछ, खाली नेता र तिनका छोरीबुहारी स्वास्नीलाई माथि पठाउनको लागि यो सब गरेको रहेछ भन्ने कुरा त कार्यकर्ताको एउटा पङ्क्तिले त बुझ्यो होला नि त।
त्यो पङ्क्तिलाई उत्तेजित र तम्तयार राख्नको लागि यस्ता किसिमका चाहिँ उत्तेजक अभिव्यक्तिहरू नदिने हो भने तिनीहरू त तम्तयार त बस्दैनन् नि त। तम्तयार राख्नको लागि यसरी चाहिँ मलजल गर्ने काम गरिरहेछ उनले। किनभने यो त प्रचण्डले मात्रै गरिरहेको छैन। तपाईँले नै भन्नुभयो केपी ओलीले नै डस्नको लगायत तयार हुनु पर्यो भनेर। त भने त यिनीहरूको त एकातिरबाट युथ फोर्स आउने, अर्कातिरबाट चाहिँ वाइसिएल आउने, अनि यिनीहरूलाई लडाएर शेरबहादुरले ढलिमली गर्ने कुरा यति हो। अब अहिले नेपाली काङ्ग्रेसलाई सत्तामा बस्ने मतादेश हो र उसलाई त प्रमुख प्रतिपक्षमा मतादेश हो नि त। प्रचण्ड जे गरिरहेछन् त्यसका लागि जनादेश हो र वाम एकता र स्थायित्वको पक्षमा हो नि त। अब यो जुन गठबन्धनवाला राजनीति छ यसले चाहिँ स्थायित्वतिर चिजलाई लैजान्छ नि त। अझ अस्थिरता र संयुक्त सरकारको बाटोमा जाँदैछ यो। आलो पालोको कुरा, एउटा एक सिटे मन्त्री हुने, उमेश श्रेष्ठहरू मन्त्री हुने, अघि तपाईँले भनेकाहरू मन्त्री हुने। अब ऊ तपाईँ हेर्नुहोस् त लो गण्डकी प्रदेशमा के छ, स्वतन्त्रमा एकै सिट छन्, उनले नै सत्ताको साँचो हातमा लिएर बसेका छन्। अनि त्यो चिज अब काठमाडौँमा हुँदैछ। अनि यो नेपाली जनताको चाहना हो र यसको विरुद्धमा हामीले म्यान्डेट दिएको हो। किनभने अस्थिरताले नै अविकास र गरिबीको दुष्चक्र उत्पन्न भयो भन्ने यिनीहरूको चाहिँ रोदन थियो। त्यसो भने लौ त भनेर चाहिँ हामीले स्थायित्वको लागि त्यत्रो चाहिँ जनादेश दिएर पठाइदिउँ, उनीहरूले यो हाल बनाइदिए। अब अझै पनि उनीहरूलाई चाहिँ, किनभने उनीहरूले त सत्ताभन्दा प्रतिर केही चिज हुन्छ भन्ने कुरा सुनेकै छैन। सत्तामा पुग्नको लागि त 52 बखडा गर्नु पर्यो। ती बखडा मध्येको एउटा बखडा हो यो, कुनै तात्विक कुरा यो होइन। कार्यकारी राष्ट्रपति आवश्यकता हो कि खास गरी यही व्यवस्थाभित्र? डाक्टर साहबको पटक पटक प्रश्न हुन्छ, यो व्यवस्था खराब होइन, यो व्यक्तिहरूको सोच यो अथवा भनौँ त्यो तीनवटा यो डेमोक्रेसीका तीनवटा खम्बा जुन हुन्छन् त्यो चाहिँ सिस्टम अनुसार नभएको भएर भन्ने छ। त्यो हिसाबले के अब कार्यकारी राष्ट्रपति चाहिँ एकचोटि प्रयोग गर्न खोजेका हुन् प्रचण्डले सडकमा भनेर? अब अन्तिम अस्त्र चाहिँ त्यही हो। अनि त्यसरी हुन्छ त, त्यसरी कार्यकारी राष्ट्रपति सुनिश्चित हुन्छ त। किनभने उनीहरू गठबन्धनमा जाँदैछन्। हामीलाई 45 सिट भए हुन्छ भन्दैछन्। 45 मा 45 त माओवादी जित्दैन होला, 45 मा 20 जित्छ होला ल मानु। अनि 20 ले कार्यकारी राष्ट्रपति हुन्छ त? त्यसको लागि त 2/3 जानु पर्यो। गठबन्धनबाट 2/3 बन्छ। यो सबै मान्छेलाई बेक्कु बनाउने कुरा तपाईहरु प्रष्टै देख्नुहुन्न? हिजो नै माओवादीले त अब डिमान्ड गरेकै थियो, उसका घोषणापत्रदेखि उसका मागै यही थिए। प्रचण्डले त भित्ताभरमा चाहिँ टाँसिए पनि गणतान्त्रिक नेपालको राष्ट्रपति भन्दै। अब यो संसदीय व्यवस्थाको खम्बा बन्ने यो काङ्ग्रेससँग गएर टाँसिएर कार्यकारी राष्ट्रपतिको नारा किन उराल्दैछन् प्रचण्डले? त्यो खाली स्टन्ट हो, जनतालाई बेक्कु बनाउने, मिसलिड गर्ने चुनावी स्टन्ट बाहेक यसको केही पनि अर्थ छैन। यी मैले भनिहालेँ नि त, उनीहरू चाहिँ गठबन्धनको राजनीतिमा जाँदैछन्। गठबन्धन भन्ने बित्तिकै माओवादीको पक्षमा 20-25 सिट भयो। ल जित्यो, वाकै जित्यो भने 20-25 सिट जित्यो होइन। अब समाजवादीले ल 5 सिट जित्यो होइन, ल 30 सिट भयो, ल 35 सिट भयो, 40 सिट भयो, 50 सिट भयो उपेन्द्र यादव जोड्दाखेरि। अनि 50 सिटले कार्यकारी राष्ट्रपति हुन्छ त? त्यो पनि काङ्ग्रेससँग गएर हारुहार गरेर यति जति सिट चाहिँ दिनु पर्यो भने त्यो अर्को पाटो भयो। तर उनले ल्याउने सिटको आधारमा गरौँ न, पहिलो कुरा त्यो गरौँ। दोस्रो कुरा चाहिँ काङ्ग्रेसको भयो, तेस्रो कुरा चाहिँ गठबन्धनको भयो। गठबन्धनको राजनीति गर्ने अनि 2/3बाट सम्भव हुने कार्यकारी राष्ट्रपतिको कुरा सडकबाट हुन्छ भन्ने कुरा अझै पनि मान्छेलाई ढाँट्ने हो। त्यो विधिबाट चाहिँ कार्यकारी राष्ट्रपतिको के हो सिस्टम, मेरो त्यसमा आफ्नो धारणा के हो, त्यसमा छलफल गर्न नसकिने होइन। तर मैले खालि तपाईँलाई यान्त्रिक जवाब के दिएको भने यो बाटोबाट कसरी कार्यकारी राष्ट्रपति हुन्छ त? डाक्टर साहब यो अब त्यसो भए यो चुनावी स्टन्ट मचायो होलान्। सँगसँगै अहिले यो सिट बाँडफाँडमा उनीहरूमा जुन देखिएको छ अझै पनि त्यो मिलिसकेको छैन। डाक्टर साहबले यो त मिलिहाल्छ, केही गाह्रो छैन भन्नुहुन्थ्यो। यो खास के भित्रको खेला के भन्ने पाउनु भएको छ? खेला होला तर मिल्छ, किनभने उनीहरूको अस्तित्वको प्रश्न छ। योभन्दा अर्को बाटोबाट उनीहरूले अस्तित्व बनाउन सक्दैनन्। अब धर्मेन्द्र माताले प्रचण्डले काहीँ जित्तेनन्, नुवाकोट खोज्दैछन् भनिसकेपछि अनि प्रचण्डै जब अस्तित्वको लडाइँ लड्दैछन् भने माकुनेको के अवस्था होला? गोर्खातिर खोज्दै रहेछन् भन्ने पनि आएको थियो। अनि बाबुरामको के अवस्था होला भोलि? अब वामदेवको त टिकटकै कन्फर्मेसन आइरहेको छैन। कहाँ कुन चुनाव निर्वाचन क्षेत्रमा लड्ने त्यही नै आइरहेको छैन। अनि
यो कुरामा उनीहरू चाहिँ अल्झिराखेका छन्। सँगसँगै चुनाव पछिको प्रधानमन्त्री को भन्ने पनि कुराहरूमा अलिक बढी विषय गरिएको भन्ने कुराहरू आएको छ। होइन, चुनावपछि प्रचण्ड प्रधानमन्त्री हुन्छन्, यसमा कुनै दुविधा छैन। कि आधी कार्यकाल आधी कार्यकाल हुन्छ। डिपिएम आरजू हुन्छन्, उनी प्रधानमन्त्री हुन्छन्, किनभने पालो अब उनको हो नि, त्यो देखिन्छ नि त। शेरबहादुर त प्रधानमन्त्री हुने कुनै सम्भावना थिएन, त्यो काम त प्रचण्डले नै गरिदिएको हो होइन। माधव कुमार नेपाल 2 ठाउँमा निर्वाचित हारिसकेपछि संविधान सभामा लगेर प्रधानमन्त्रीको द्वार प्रचण्डले नै खोलिदिएका थिए। झलनाथ जिन्दगीमा कहिले एमालेको अध्यक्ष पनि हुन्थेनन्, प्रधानमन्त्री पनि हुन्थेनन्। यस्ता महान दाता प्रचण्डको प्रधानमन्त्रीत्व नभएर कसको हुन्छ त? अझै पनि अकर्मण्य र लाचार शेरबहादुर नै प्रधानमन्त्री हुन्छन् त? म त पत्याउँदिनँ, उनै हुन्छन्। क्लियर छ को प्रधानमन्त्री हुन्छ भोलि भनेर। अब जनताले यो गलत हुन्छ, गठबन्धनको नाममा यिनीहरूले ज्यादती नै गरे, अब यो ठिक छैन भन्ने भयो र यिनीहरूलाई दपेटा दिए भने अर्कै परिदृश्य आउँछ। अब यो सब जनताको हातमा, जनता के चाहन्छन्। अब जनताले त्यो ह्याउ गर्न पाउँदैन। जनताले प्रष्ट हुनु पर्यो गठबन्धनको राजनीति कस्तो हो, प्रष्ट हुनु पर्यो। राष्ट्रपतिमा कसको सम्भाव्यता देख्नुहुन्छ डाक्टर साहब? अनुमान मात्रै। राष्ट्रपतिमा रामचन्द्रलाई दिन्छु भनेको छ अरे भन्ने सुन्छु। उनले प्रधानमन्त्रीतिर नजर तेर्स्याइरहेछन्। अब नजर तेर्स्याउँदैमा भइन्छ र 17 चोटि त ऊ संविधान सभामै हारिराखेका छन्। देशले भूमिका खोजेको छ भन्न थाले। होइन, भूमिका मेरो पनि, मलाई भूमिका, म त्रिभुवन विश्वविद्यालयमा भिसी हुँ, म अमेरिकाको राजदूत हुँ, अनि भूमिका खेलौँ भन्ने मेरो आशय थिएन होला र आशय राख्दैमा भइहालिन्छ। मलाई विश्व सुन्दरीसँग अर्को विवाह गर्ने मन छ, भइहाल्छ। मन गर्दैमा भइहाल्छ र त्यो सम्भव छैन। रामचन्द्रले त चुनावै जित्छ। पहिलो कुरा त चुनाव जित्ने कुन निर्वाचन क्षेत्र हाम्रो किसान श्रेष्ठले त्यो निर्वाचन क्षेत्र नछोड्ने भन्ने भइरहेको छ। अनि अर्को निर्वाचन क्षेत्रमा जानु पर्यो, अनि अर्को निर्वाचन क्षेत्रबाट रामचन्द्र निर्वाचित भएर आउँछन् भन्ने कुराको कुनै ग्यारेन्टी छ त? त्यसकारण यस्तो हाइपोथेटिकल कुरामा नजाउँ, पदको कुरामा जाँदा पनि नजाउँ, किनभने पदमै ल्याएर यिनीहरूले विषयलाई केन्द्रित गर्नाले यो विकृति विसङ्गति बढै छ। त्यसकारण यसो यान्त्रिक रूपमा हेर्दाखेरि रामचन्द्र पौडेलको कुनै पनि सम्भावना छैन। अब त्यो जनतालाई नै छोडौँ डाक्टर साहब, अब कसरी आउलान्। अहिले यो नागरिकता विधेयक राष्ट्रपति कहाँ पुग्यो, अब राष्ट्रपतिलाई प्रमाणित गर्नै पर्ने बाध्यता छ पनि भनिन्छ। तर पुष्पकमल दाहालले फेरि एकचोटि सुरुमै चेतावनी दिइसकेका छन्, नागरिकता प्रमाणित नगरे हामी अदालत जान्छौँ। यसलाई कसरी हेर्नुहुन्छ? त्यो नै गर्नु पर्दैन। यो राष्ट्रपति कहिले त्यहाँ होला र सदर गरौँला भनेर बसेकी छिन्, सदर हुन्छ, कुरो सिद्धिहाल्यो। यदि एमाले नचाहने भने यो हुँदै हुने थिएन। प्रतिनिधि सभाबाटै यो प्रोसिड हुन पाउने थिएन, उसले त्यहाँ आँखा चिम्ल्यो। त्यसपछि राज्यसभामा रोक्न सकिन्थ्यो, त्यहाँ पनि आँखा चिम्ल्यो। अब यो सदर हुन्छ, यसमा डिबेटै नगरौँ। अनि यो बिचमा किन यति धेरै चर्चाहरू? राष्ट्रपतिले कहिले कसलाई भेटेको, कहिले कसलाई भेटेका कुराहरू, राष्ट्रपतिका राजीनामाका कुराहरू, यी सबै विषयवस्तु उठेर आए। त्यो राष्ट्रपतिको भेटघाट गैर संवैधानिक हो, त्यो उनले गर्नु नै अनुचित हो। जहाँसम्म राजीनामाको कुरा छ, त्यो त हामीले चलाएको हल्ला अरे नि त। मैले नै भनेको थिएँ, बेटर त्यो नागरिकता विधेयक सदर गर्नुभन्दा राष्ट्रपतिले राजीनामा दिएर पन्छिनु उपयुक्त हुन्छ, जसले गर्दा यो बारेमा जे प्रश्न उठिरहेछ, किनभने यो नेपाली राष्ट्रियताको लागि दीर्घकालीन असरको प्रश्न भन्ने छ। अब त्यस्तो चिजमा राष्ट्रपतिले चाहिँ हस्ताक्षर गर्नु भनेको इतिहासमा सदाकाल कलङ्कित हुने कुरा हुन्छ। अब के छ त उपाय? राष्ट्रपतिले त सदर नगर्ने भन्ने त संवैधानिक व्यवस्था छँदै छैन। गैर संवैधानिक बाटोमा जानको लागि हामी नै भन्दैनौँ। अब संविधानले चाहिँ उनलाई योभन्दा अर्को चाहिँ स्पेस दिँदैन भनेपछि उपयुक्त बाटो के हुन्छ त भन्दा राजीनामा भनिदिने नै मै हुँ। तर यो चाहिँ शत्रुले चलाएको हल्ला भन्दैपछि त हाम्रो पनि यो रोदन मात्रै भयो। त्यसकारण मलाई के लाग्छ भने उनले सदर गरिदिन्छन् र यो अगाडि बढ्छ। प्रचण्डले धम्क्याउनै पर्दैन। पहिला प्रचण्डले धम्क्याउनेलाई नै यति भएको। राष्ट्रपति भनेको यिनीहरूको हातको खेलाउन हो र, तुरुन्त सदर गर्नुपर्छ, होइन भने महाभियोग लगाइदिन्छौँ भने। त्यसो भने लौ त भने राष्ट्रपतिले 2 हप्ता लन्ठ्याइदिन्। तर राष्ट्रपतिले पनि निर्णायक रूपमा नेपाली जनता र देशको लागि केही गर्छिन् होला भन्ने मलाई लाग्दैन। अहिले पनि उनी नेपाली जनता र राष्ट्रको लागि हो भने यसमा हाम्रो ठुलो रिजर्भेसन छ। उनले यसमा एउटा वे आउट निकाल्नुपर्छ। योभन्दा बढी त संविधान मिचेर भए पनि केही गर त हामी भन्न सक्दैनौँ। अब मोरल भनेको रिजिग्नेसन हो।
यो शत्रुले चलाएको हल्ला भन्ने बित्तिकै त हामी शत्रु कितामा उभिन पनि तत्पर छैनौँ। किन राष्ट्रपतिसँग शत्रुता लिनु पर्यो? कामै केही छैन। त्यसकारण मलाई लाग्छ यो विधेयक चाहिँ पारित भएर जान्छ, सदर भएर जान्छ। किनभने उनीहरूले भनेकै के छ भने यो जे ६३ सालको संविधानले गरेको व्यवस्था हो, आम सहमतिबाटै गरेको, त्यसमा एमाले पनि छ। त्यसपछि जुन केपी ओलीले चाहिँ मसौदा बनाएको विधेयक थियो त्यसमा र यसमा केही पनि फरक छैन। किन रोइरहनु पर्यो यसमा? यो सबै राजनीतिक स्टन्ट मात्रै हो, प्रचारबाजीको कुरा हो भन्ने एक थरी मान्छेको भनाइ छ। अब यसमा योभन्दा अगाडि हामीले के भन्न सक्छौँ? राष्ट्रपतिले बिचबिचमा दलहरूलाई बोलाएर भेटेका कुराहरू, उनले राखेका जिज्ञासा उप सदनले उपेक्षा गरेका कुराहरूमा सम्बोधन नभए पनि राष्ट्रपतिले अब लुरुक्क परेर साइन गर्नु होला अथवा प्रमाणीकरण गर्नु होला त? होइन, लुरुक्कै होइन, राष्ट्रपति भनेको पदै लुरुक्क हो बाबु। कि त्यो राष्ट्रपति लायक हुनु पर्यो? त्यो लुरुक्क पद थियो भनेदेखि चाहिँ अस्ति किन त्यो 15वटा बुँदा उल्लेख गरी अनि ल यो त्यो एउटा त्यो पठाइदिएको त यता फेरि त्यति बेलै लुरुक्क भने भए भइहाल्थ्यो। पुष्पकमल दाहालले ल नागरिकताको ग्यारेन्टी गरे भनेर त्यति बेलै भनेका थिए, त्यति बेलै चाहिँ धम्की पनि दिएका थिए। अझ त्यो अब उनले अब न अब क्रान्तिकारी पल्टिन गरेको हो कि न राजनीतिक स्टन्ट गरेको हो कि न कुनै एउटा राजनीतिक लक्ष्य छ कि न फेरि केही मनमा छ कि अब अर्काको मनभित्र पस्न सकिँदैन नि। तर राष्ट्रपतिको भूमिका भनेको लुरुक्कभन्दा अर्को हुनै सक्दैन। कि हैसियतको राष्ट्रपति हुनु पर्यो? अब कसैको स्वास्नी भएको आधारमा कोही राष्ट्रपति हुन्छ भने अनि तपाईँले त्यहाँबाट के अपेक्षा गर्नुहुन्छ? के ठाउँ छ अपेक्षा गर्ने? फलस्वरूप मन्त्रीले सम्म एउटा कम्पनीमा गएर चाहिँ हुर्मत बिहोर्नु पर्यो। यही कारण त हो नि। जसलाई पाए त्यसलाई टिप्यो, मन्त्री बनाइदियो, राजदूत बनाइदियो, फलानो बनाइदियो। किनभने थाहा छ विदेशीलाई नेपालका राजदूतहरू के काम गर्छन् भनेर। हेर्नु त चाइनामा कुन हालत बनाइदियो हाम्रो नेपालको राजदूतको। परराष्ट्र विभागको डाइरेक्टरले उनको ओदाको प्रमाणपत्र बुझिदियो, जुन संसारमै अभ्यासमा छैन। डाक्टर साहब, यो अब अहिले चीनबाट जो सभामुख आउँदैछन्, यो सभामुखहरूको भ्रमणपछि तरङ्ग आउँछ। अमेरिकन सभामुखको भ्रमण भयो ताइवानतिर, त्यहाँ अब झन्डै युद्धै जस्तो अवस्था सिर्जना भएको थियो, धन जेनतेन साम्य भयो। चीनले सभामुख स्तरमा सी जिनपिङ पछिको प्रभावशाली नेता पनि भनिन्छ, उनलाई अहिले यो चुनावको सम्मुखमा किन पठाउँदैछ होला? उनीहरूको केही नियमित होला, केही भर्खर परराष्ट्र मन्त्री पनि यहाँ गएका थिए, अरू कुराहरू पनि होला। जहाँसम्म नेपाली जनताको तर्फबाट बोल्नुपर्ने कुरा छ, म के भन्छु भने जबसम्म चीनले उत्तरी नाकाहरू खोल्दैन तबसम्म चिनिया उच्च स्तरीय प्रतिनिधिमण्डलको नेपाल भ्रमणको केही पनि सान्दर्भिकता छैन, केही पनि अर्थ छैन। किन हामीले चीनबाट धेरै चाहिँ दुरुत्साहित हुनु पर्यो? हाम्रो त जो 20-22वटा जिल्ला छन् उत्तरी तर्फका, हाम्रो पाइपलाइन त पारिने हो, रोजगारी पनि पारिने हो, हाम्रो भूगोल पनि त्यस्तै छ, पशु चौपाए पनि वारिपारी गर्नुपर्ने अवस्था आउँछ। हाम्रो भूगोलै त्यस्तै छ। यो त भूगोलले दिएको एउटा बाध्यता पनि हो। अब अहिले राजनीतिमा हेरफेर भयो भन्दैमा भूगोल त हेरफेर गर्न सकिँदैन। मेरो जे स्वरूप छ, जे आमाले दिनुभयो। अब यो स्वरूप मलाई मन पर्दैन भन्दैमा म त यसलाई बदल्न त सक्दिनँ। त्यसकारण त्योमा नेपाली जनताको ठुलो गुनासो छ। अब उनीहरू किन आउँछन्, किन जान्छन्, त्यसमा नेपाली जनताको चासो पनि हुँदैन। त्यो हिसाबले मलाई त्यसमा बोल्नुको त्यस्तो अर्थ पनि केही लाग्दैन। राजनीतिक रूपमा समीकरणमा फेरबदल आउने अथवा कुनै परिदृश्य बदलिने, 74 सालको जस्तो हठात कुनै चाहिँ नि तात्विक रूपमा भिन्नता आउने हुन्छ कि हुँदैन होला भन्ने चाहिँ जनताको जिज्ञासा छ। होइन, त्यो राजनीति भन्ने बाह्य कारणले चाहिँ डिसाइड गर्दैन, आन्तरिक फ्याक्टरले नै राजनीतिलाई चाहिँ रेगुलेट गरेको हुन्छ। अब आउलान्, केही कुरा भन्लान्, अब यिनीहरू त अवसरवादी छन्, यहाँबाट उहाँ जाने बित्तिकै करबट बदलिहाल्छ। तपाईँले भने जस्तो कुरा त पहिल्यै यो याङछी भन्ने जो राजदूत थिइन् अहिले यहाँ छिन् कि छैनन् पनि थाहा छैन। कहिले राष्ट्रपति भवन भन्थिन्, कहिले खुमलटार भन्थिन्, कहिले बालुवाटार भन्थिन्। खै त के त्यसले भूमिका खेल्यो? केही अर्थ त्यसले वातावरण उत्तेजित बनाउनु भन्दा पतिर केही पनि गरेन। गर्यो जस्तो अमेरिकी स्पिकर ताइवानको भ्रमणमा आइन्, त्यसले वातावरण उत्तेजित बनाउने भन्दा जेलेन्स्कीले जो युक्रेनमा राष्ट्रपति पद जिते, राष्ट्रियताको नारा त उराले, तर युक्रेनको तोबाबाहेक त्यहाँबाट के भयो त? यस्तो उत्तेजक कुराबाट केही पनि हुँदैन। र यस्ता किसिमका बाहिरी कुराहरूबाट राजनीति रेगुलेट पनि हुँदैन। नेपालको राजनीति भनेको आन्तरिक रूपमा नै हामीले कता लैजाने, के लैजाने निर्दिष्ट गर्ने कुरा हुन्छ। बाह्यको
योगदानै हुँदैन भन्ने कुरा त होइन। त्यसमा पनि नेपालको जुन भू बनोट छ त्यसमा पनि नेपालका राजनीतिक दलहरू नामै नेकपा माओवादी भयो, नामै नेकपा मार्क्सवादी, नामै माओवादी नेकपा केन्द्र। डाक्टर साहब, अब बाह्यको भूमिका हुँदैन अथवा आन्तरिक रूपमा रेगुलेट गर्नुपर्छ भन्ने विचार होला, तर यहाँ अब जुन केही अगाडि निक्लेको नेपाल डिलेमा बुकले एउटा प्रहरीको आइजी कसलाई बनाऊ भनेर भारतलाई सोधिदिएको, अलि अगाडितिर 66 सालतिरै कृष्णबहादुर महराले 50 करोड रुपियाँ प्रति सांसद 1 करोडका दरले सरकार बनाउनलाई चीनसँग संवाद गरेर पैसा मागेको कुराहरू आएको हिसाबले त्यो रेगुलेट त त्यसरी गरिराखेको रहेछ भन्ने त देखाउला नि त। अब विमलनले मानेनन् नि त, यो रञ्जित रेले लेखेको कुरा झुटो हो भन्थे। एक, अब महराले के भने यो बोली मेरो जस्तो छ तर मैले कहाँ भने मलाई थाहा भएन भन्थे। त्यसकारण मैले के भनेको छु भने राजनीति भनेको नैतिकताले पनि रेगुलेट गर्ने कुरा हुन्छ। तपाईँ त्यो चिजलाई आत्मसातै गर्नुहुन्न भने, जस्तो म भन्दै थिएँ अघि, नेपालको राजनीतिक परिवर्तन त भारत देशभरै भएको छ त। काङ्ग्रेस पार्टीको स्थापनै ती भयो, कम्युनिस्ट पार्टीको स्थापनै ती भयो, माओवादीले जनयुद्ध नै ती बसेर गरे भनेपछि त्यसको तारतम्य मिल्दैन भन्ने कुरा त आफैमा झुटो हो नि। तर निर्णायक चाहिँ आन्तरिक फ्याक्टरले गर्छ भन्ने मात्रै मेरो तर्क हो। म भन्दै थिएँ नि त, यिनीहरूको पार्टीको नाम नै नेकपा माओवादी छ। चीनले भनेको छ माओको बदनाम नगर, हाम्रो नाम त्यहाँ राख्न पाउँदैन, यिनीहरूले त माओवादी भन्छन् त। भनेपछि यहीँबाट के बुझियो भने यो त बाह्य निर्देशित चिज छ, बाह्य प्रभावित अन्तर्वस्तु छ भन्ने कुरा त यसले नै इङ्गित गर्छ नि। तर मेरो भनाइ के भने निर्णायक चाहिँ बाहिरी तत्त्व हुँदैन, भित्री तत्त्व नै हुन्छ। त्यो हिसाबले राजनीतिक शास्त्रले चाहिँ त्यो भन्छ। तपाईँ कस्तो हुने भन्ने कुरा तपाईँले नै चाहिँ निश्चित गर्ने हो। तपाईँ घरबाट मसँग कुरा गर्ने भनेर यहाँ आउनुहुन्छ अनि भट्टीमा पुग्नुहुन्छ भने परिवारले के गर्न सक्छ? तपाईँले नै हो नि आफूलाई कहाँ पुर्याउने। त्यसकारण आन्तरिक राजनीतिमा बाह्य प्रभाव हुँदैन भन्ने कुरा होइन, हुन्छ। तर कसरी सुशासन दिने, कसरी हाम्रा देशका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने, कसरी लक्ष्यमा पुग्ने भन्ने कुराको निरूपण त हामीले नै गर्ने हो नि त। यो गर भन्ला बढीमा यो बिचमा कतिचोटि प्रमण्डल ल्याए त। जस्तो मलाई के लाग्छ भनेदेखि रको चिफ बालुवाटार पसिसकेपछि खड्ग ओलीले चाहिँ हाउस विघटन गरेका छन् लाग्छ मलाई त्यस्तो। तर विघटन गरेको त राष्ट्रपतिले नै हो नि, के अरे खड्ग ओलीले नै हो नि, सदर गरेको त राष्ट्रपतिले नै हो नि त। त्यसकारण अब खड्ग ओली नै कहाँबाट, राष्ट्रपति नै कताबाट, माओवादीको जनयुद्ध नै केबाट, शेरबहादुरको अन्तर्राष्ट्रिय समाजवादीसँगको संलग्नता नै कस्तो भन्न लाग्यो भने त्यो कहिले सिद्धिन्छ त? त्यो कहिले पनि सिद्धिँदैन नि। त्यो हिसाबले मैले भनेको राजनीतिमा चाहिँ निर्णायक कुरा इन्टर्नल फ्याक्टरले गर्छ, एक्सटर्नल फ्याक्टर चाहिँ हुन्छ तर सेकेन्डरी फ्याक्टर हुन्छ। प्राइमरी फ्याक्टर भनेको चाहिँ इन्टर्नल नै हो र भित्रबाट नै यी सब कुराहरू निश्चित हुन्छन्। हामीहरूकोमा त्यस्तै अवस्था हो र डाक्टर साहब, त्यो पाउनु भएको छ। एकाध घटना बाहेक, झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने बाहेक, संविधान जारी गर्दाखेरिको अवस्था बाहेकमा सबै बाह्य निर्देशित हो भन्ने खालको आम बुझाइ छ। होइन, मैले माने, तर हुँदाहुँदै पनि यो गरेको त भित्रले नै होला नि त। प्रचण्ड भन्ने त नेपाली नै हुन् नि त, केपी ओली नेपाली नै हुन्। अब महाकाली सन्धि त यिनीहरूले नै गरे हो नि त। अब यो तपाईँले भने यस्तो तरिकाबाट महाकाली सन्धि भएको भन्ने छ, गरेको त यिनीहरूले नै होला नि त। त्यस कारण रोल छ तर सेकेन्डरी रोल हुन्छ। प्राइमरी रोल चाहिँ इन्टर्नल्ली पोलिटिकल साइन्सले चाहिँ यो भन्छ है, अब जबरजस्ती गर्ने हो, पत्रकारिताको सिद्धान्त लाद्ने हो, मनोवैज्ञानिक फ्याक्टर लाद्ने हो भने म भन्न सक्दिनँ। तर राजनीति शास्त्रले के भन्छ भने अन्तर्विरोधहरूमा जहिल्यै पनि आन्तरिक फ्याक्टर नै निर्णायक हुन्छ, आउटर फ्याक्टर चाहिँ हुँदैन। होइन, हुन्छ। जस्तो यही भनौँ न, हाम्रो अगाडि माओवादीले जनयुद्ध भारतमा बसेर गरेको छ, उनीहरूको गुरिल्लाहरूको तालिम चाहिँ देहरादुनमा भएको छ। तपाईँले अघि चाहिँ रञ्जित रेको कुरा गर्नुभयो, विवेक शाहले नै त्यो कुरा ल्याएको छ। हाम्रो चाहिँ तालिम चक्रतामा हुन्थ्यो, हामीहरू यहाँको सशस्त्र नेपाल प्रहरी, माओवादी र भारतीय एसएसबीका जवानहरू एकै ठाउँमा बसेर तालिम लिन्छौँ भन्ने कुरा त विवेक शाहको किताबमै लेखिएको छ। अब जब त्यो जनयुद्धै माओवादीले गराइदियो, तालिमै माओवादीले इन्डियनले गराइदियो भनेपछि त्यसको प्रभाव त पर्छ नै होला नि त। तर प्रचण्ड त नेपाली नै हुन्, त्यहाँ रगत बग्यो त नेपालीकै। जनयुद्ध त भयो त रोल्पाको पहाडमै, यसको नीति दिल्लीको दरबारमा तयार भयो, मैले माने।
यसका सञ्चालक नोएडामा बस्थे, त्यो पनि मैले माने। तर मर्यो त रोल्पाकै मगर, लमजुङकै गुरुङ, त्यो त हामी देखिरहेछौँ नि त। त्यस कारणले राजनीतिमा चाहिँ आउटर फ्याक्टर सेकेन्डरी हुन्छ, इनर फ्याक्टर चाहिँ प्राइमरी हुन्छ, त्यो मात्रै मैले भन्नु खोजेको। पालना गरिदिएको हकमा अब यो इनर फ्याक्टरकै प्रसङ्गमा डाक्टर साहब, अहिले यो प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी प्रसङ्ग फेरि आएको छ। निर्वाचन आयोगले फेरि आपत्ति जनाएको छ। सरकारले होइन अब नगर्ने भने जस्तो कुराहरू पनि सुनिन्छ, तर फेरि विधेयक गएको छ। यसलाई कसरी हेर्नुहुन्छ फेरि? होइन, म कसरी पनि हेर्दिनँ, यिनीहरू जसरी हुन् त्यसरी हेर्छु। जस्तो लज्जाबोध भयो, म यसरी तलब भत्ता खानुभन्दा राजीनामा दिएर गएँ, यो मेरो अन्तिम त राजेन्द्र लिङ्गदेनले भने। राजेन्द्र लिङ्गदेन चाहिँ अत्यन्त पश्चगामी पार्टीको, यथास्थिति पार्टी राप्रपाको नेता। त्यस्तालेसम्म लज्जाबोध गरेको चिज म क्रान्तिकारी र लोकतन्त्रको वाहक हौँ भन्नेले सुनेको नसुने गर्ने जुन परिदृश्य हामीले चाहिँ नेसनल टेलिभिजनहरूमा देख्यौँ, अब यसमा मैले के भन्नु बाबु? म त राजेन्द्र लिङ्गदेन भन्दा नि कमजोर मान्छे छु, किनभने बौद्धिकको आवाज यहाँ कसैले पनि सुन्दैन। मेरा त अन्तर्वार्ताहरू पनि कुनै टिभीमा बज्दैनन्, अखबार पत्र पत्रिकाले मेरो लेख रचना पनि छाप्दैनन्। त्यस्तो मान्छेले योभन्दा सुन्ला नि त मेरो कुरा। यदि मेरो कुरा सुन्छन् भने राजेन्द्र लिङ्गदेनले भनेको सही छ, यिनीहरू लज्जास्पद मान्छेहरू हुन्, यिनीहरूले घृणात्मक व्यवहार तिनीहरूले त्यहाँ गरेका छन्। जब चाहिँ निर्वाचन तोकिन्छ त्यसपछि यो हाउसको अस्तित्व सकिन्छ। मोरल्ली यही कुरा हुन्छ, पोलिटिकल्ली यही कुरा हुन्छ, कन्स्टिट्युसनली यही कुरा हुन्छ। तर उनीहरू मङ्सिर 4 भन्दा नि उता जाने पट्टी छन्। अब मैले के भन्नु बाबु यसमा? यहाँ त नाङ्गो हुनु मात्रै बाँकी छ। तर यिनीहरूलाई त नग्नताले पनि छुँदैन, किन? यिनीहरू नाङ्गा बाबा हुन्, लाज घिन केही हुँदैन। शिवरात्रिमा आएको नाङ्गो बाबाले पशुपतिमा नाङ्गै उत्तानो टाङ लाउँदाखेरि लाजको थोरै पनि अनुभूति गर्दो हो र? यिनीहरू त्यस्तै हुन्। अब शब्दै सिद्धिसक्यो क्या, यिनीहरूका लागि के भन्ने? अब नाङ्गा बाबा भन्दा पनि मान्दैनन्, भारतबाट नोएडाबाट गऱ्यो भन्दा नि मान्दैनन्, तिम्रो गुरीलाल त्यहाँ तालिम दिएको रहेछ भन्दा नि मान्दैनन्, अब केही भन्दा नि मान्दैनन्। के उपाय छ मलाई भन्दैन त? त्यो उपाय मङ्सिर 4बाट अलिकति भयो भने सच्चेर आउला कि कस्तो देख्नुहुन्छ? किनभने अब नयाँ खालका पनि आइरहेका छन्, सबै पेसा व्यवसाय छोडेर पनि आइरहेछन्, स्वतन्त्रहरू लौरो भन्दै कुर्लिरहेका छन्। त्यो छुट म नेपाली जनतालाई दिन चाहन्छु। उनीहरूकै हातमा सबै कुरा छ। उनीहरू कस्तो किसिमको मतादेशमा पठाउँछन्, हुन त त्यसले पनि काम गर्दैन। किनभने हामीले 2/3 वामलाई दिएको, नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा पठाएको, अब अहिले वाम गठबन्धन तहस नहस भयो, नेपाली काङ्ग्रेस सत्तामा ढलिमली गरेर बसिरहेछ। अब यिनीहरू त मैले त दण्डित हुनु, सबै दण्डित हुनुपर्ने हो। अब सबै दण्डित भएपछि त्यो ठाउँमा को आउने त? त्यहाँ आउनेहरूले पनि एउटा तपाईँ लौरो सौरो के भन्नुभयो, एउटा एलायन्स बनाओ भने मान्दै मान्दैन। अब त्यसरी लौरोबाट जितेकाहरू हर्क साम्पाङ बालेन शाहलाई धारे हात लाउँछन्, बालेन शाहका झोलेहरू हर्क साम्पाङलाई चाहिँ धारे हात लाउँछन्। अब हामीले भनेर केही कुरा हुँदो हो त? त्यस कारण मैले भने पहिला तिमीहरू आफ्नो बिचमा एउटा एलायन्स बनाऊ न। नेतृत्व प्रतिस्थापन आजको प्रमुख प्रश्न हो, प्रतिनिधिहरूको बदलाव आजको प्रमुख प्रश्न हो। तर तिमीहरूले एउटा राम्रो विकल्प दियो न मतदातालाई, जहाँ मत हाल्न उनीहरूलाई पनि गौरव होस्, आनन्द होस्। मलाई नै कति मान्छेले भन्छन्, डाक्टर साहब हामीलाई मत हाल्ने ठाउँ नै भएन, आएर ढङ थापिदिनु पऱ्यो, उभिदिनु पऱ्यो, हामी हजुरलाई चाहिँ मत हाल्छौँ। अब मैले निर्णय गर्न सकिरहेको छैन, किनभने एकजना एक्लो व्यक्ति त्यहाँ गएर मभन्दा क्यापेबल मानिसहरू हुन् नि, भीम रावल मभन्दा क्यापेबल हुन्, मिनेन्द्र रिजाल मभन्दा क्यापेबल हुन्, प्रकाश शरण महत मभन्दा क्यापेबल हुन्, पढे लेखेका हुन्। खै त नेपाली काङ्ग्रेसको महासचिवमा चाहिँ उम्मेदवारी दिएको मिनेन्द्र रिजालले कस्तो करारी पराजय भयो त उनको? जबकि सबैभन्दा सचेत कार्यकर्ताले मत दिने उम्मेदवारी हो नि त्यो। अब बाटो मान्छेले त दृष्टान्तैबाट शिक्षा लिने हो नि, पहरामा गएर टाउकै ठोक्नुपर्छ, आगो छुनैपर्छ, बच्चाले पो छोएपछि मात्रै आगोले पोल्दो रहेछ भनेर थाहा पाउने हो। हामीले त तातोबाटै यो पोल्दो रहेछ भनेर थाहा पाउनु पऱ्यो नि त। त्यो हिसाबबाट मैले भनेको कि एकजना म त्यहाँ गएर के होला र, जस्तो अघि कार्यकारी राष्ट्रपतिको कुरा आयो, त्यो एउटा महत्त्वपूर्ण मुद्दा हो भन्ने लाग्छ र त्यस्तो भयो भने म पनि भिडु कि भन्ने मलाई लाग्छ। तर माधव कुमार नेपाल जस्तो बालुवाटार लगायत पार्टी विभाजनमा विचलनकारी भूमिका खेलेको भनेको व्यक्तिले प्रश्न उठाएर के भने तपाईँ अहिले राष्ट्रपति हुने कुरा गर्नुहोस्, एक ठाउँमा चुनाव जितेर देखाउनुहोस् त।
वास्तवमा धर्मेन्द्र मास्तोला वार्ड समितिमा चुनाव लड्न गयो भने पनि जित्छन् भन्ने लाग्दैन मलाई। अब जनताको छनौटै यो छ भने हामी के गरौँ बाबु, यसलाई हामीले खप्नुपर्छ, यो हाम्रो नियति हो भनिदिएको छु मैले। त्यो चुनौती चाहिँ धर्मेन्द्र मास्तोलालाई उनले दिएकै हुन्, तर अब व्यवस्था प्रणाली सिस्टम उपरको प्रश्न उठाएका हुन् उनले। अब उनीहरू गठबन्धन गरेर जाँदैछन्। अन्तिममा छौँ डाक्टर साहब, यो प्रधान न्यायाधीश प्रकरण केही सेलाको अहिले होइन, यो सेलाको होइन। यिनीहरूले मैले सुनेको 25-26 गतेसम्म स्थगन गरिदिए अरे। यिनीहरूले यसो गरी तौली हेरी चोलेन्द्र शमशेरलाई गलाउने, थकाउने, अन्त्यमा हराउने, सिद्ध्याउने योमा छन् यिनीहरू होइन। अब यिनीहरूलाई यो संवैधानिक समस्याले अहिले पनि चिमुटिरहेछ र नै यिनीहरूले मङ्सिर 4 भन्दा उता पनि समय सीमा बढाउने एउटा अपराध गर्न खोजेका हुन्। अब अघि तपाईँले चाहिँ विधेयकको प्रश्न अदालतमा जान्छ के भन्नुभयो। अब अदालतमा को न्यायाधीश भएर बसेको छ भन्ने कुरा जम्मैलाई थाहा छ बाबु। मलाई लाग्छ कहिलेकाहीँ मौनता पनि ठुलो जवाफ हुन्छ अरे। म 1 मिनट मौन बस्छु, तपाईँहरू यसलाई नै मेरो जवाफ मान्नुहोस् र नेपाली जनतालाई देखाइदिनुहोस्। यो प्रक्रियासँग हामी एकदमै क्षुब्ध छौँ, हामीलाई खेद छ, हामी असहमत छौँ र मौनताबाट हामी यो असहमतिलाई चाहिँ जाहेर गर्न चाहन्छौँ। अब मेरो समय सुरु हुन्छ, म मौन बस्छु, यो नै मेरो उत्तर हुनेछ। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। बस धन्यवाद, मेरो यही नै उत्तर हो। मौनताबाट मैले उत्तर दिन चाहेको छु, मलाई ठुलो खेद छ। डाक्टर साहब अब नबोल्ने त्यसो भए मैले सिद्ध्याएँ, आज यति नै हो मेरो। मौनता नै कहिलेकाहीँ उत्तर हुन्छको सिद्धान्त दिएँ र 1 मिनट म मौन पनि बसेँ। यस मार्फत म यो सब प्रक्रियामा असहमति जनाउन चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु र म क्षुब्ध छु भन्ने कुरा मेरा विश्वभरिका जो श्रोताहरू छन् उहाँहरू समक्ष पनि यो विषयलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। मौन बस्नुहुन्छ? अब बसिसकेँ म।